गर्मीको क्लासलाई सकेर हामी मास्टरका विद्यार्थीहरू सुन्दरीजल घुम्न जाने योजनामा थियौँ। यो टुरका सहभागी सदस्यहरू थिए जीवानन्द विष्ट, सन्दीप कँडे, समीर भाइला, वीरेन्द्र महत, सेडी, रविन्द्र अधिकारी। केटाहरू जाममा पर्यो हो? कति मिनट जाममा भयो? 1 घन्टा भयो। हामी तिलगङ्गाबाट स्कुटर र बाइकमा बौद्ध जोरपाटी हुँदै सुन्दरजल आधा घन्टामा पुग्दछौँ। What happened? What happened to your hair? I don't know. Did you dye that? Yeah, I dyed it. You dyed it. भेरी नाइस पानीपुरी। खोइ यो पानी हो? पानी मात्र खाने घुटु घुटु? पुरी आउँदैछ। पुरी चोप त्यहाँनिर। गुड। बस आगर यस आगर नु। तिमी खाऊ न ल। गुड। नयाँ चप्पल लगाउँदैछन् हाम्रो अङ्कलले। हामी यहाँ माथि चाहिँ ड्याम तथा झरनाको दर्शनको लागि हामी हिँड्दैछौँ। बाटो उकालो रहेछ, केटाले स्कुटर पनि मरिमरि लगे, जो रमाइलो भयो। चिसो छ? -1 होइन होला खै होत्दो रहेछ यार। के भन्नुहुन्छ कि त्यो आवाज पनि आउँछ यस। के छ यहाँ हामी सुन्दरजलको माथि आएको छौँ हाइटमा, हल्का बसेर यहाँ स्न्याक्सहरू अनि कोकहरू खाएका छौँ र हाम्रो एक साइकल सकिसक्यो। वरिष्ठ अटोमेटिक्स जीवानन्द विष्टले के भनिदिनुहुन्छ ल भन्नुहोस् छिटो। जीवानन्द विष्टजी के हो तपाईँ? कहाँ हुनुहुन्छ तपाईँ? कुन संसारमा हुनुहुन्छ? जनता जान चाहन्छ। टाइम टेक डाउन हिल जाउँ अनि त्यसपछि अब कुरा हुन्छ। अनि प्लेनमा बसौँ। प्लेनमा बसौँला है त। Do you have to say anything? I'm enjoying the ride, you know. Yeah. It's not been an easy journey, but we are finally here. We are going down. And how do you like this place? Yeah. How's it? सो हामी यहाँ सुन्दरजलमा बसेको छौँ। एकदम राम्रो ठाउँ रहेछ। एकदम यो नेचुरल ब्युटीहरूले भरिएको जङ्गल पुरा झाउँकिरी कराइरहेको छ। यु क्यान हियर द नोइज अफ द झाउँकिरी। सुन्दरीजलको त्यो मोटरसाइकल
स्कुटरहरू पार्क गर्ने ठाउँबाट लगभग हामी हिँड्नुपर्ने भनेको डिस्टेन्स भनेको लगभग आधा घन्टाको डिस्टेन्समा आइसकेपछि हामी यो रिजोर्टमा आएका छौँ र यहाँ बस्ने ठाउँ रहेछ। त्यसपछि हामी वी आर गोइङ ब्याक। सबैजना तल झरेर हामीले मूल खर्क जाने निर्णय गऱ्यौँ। तर हामीलाई के थाहा, जुन ठाउँमा हामीले खाजा खाएका थियौँ त्यो नै मूल खर्क थियो। त्यसैले अब मोटरसाइकलबाट धेरै घुम्दै फिर्दै लामो बाटो भएर अन्ततः हामी फेरि हामीलाई भोलिपल्ट मात्र थाहा भयो कि मूल खर्क भनेको त्यही ठाउँ रहेछ। अन्धकारमा बाटो अफरोड रहेछ, एकदमै रिस्की छ बाटो। रातको 7 बजिरहेको छ, 7:30 होइन, 7:30 8 बजिरहेको छ। हामीहरू यो कच्ची रोडमा यात्रा गरिरहेका छौँ। हाम्रो यात्राको अन्तिम गन्तव्य भनेको मूल खर्क हुनेछ। View is very good. Very good, yeah. What a nice view. You know, seeing the whole of Kathmandu. Now we are going to the traditional place. Traditional place. Wow. I can't wait to go there. Yeah. Yeah, we are very I'm excited. not Yes, we can see the very beautiful Kathmandu Valley from here. एकदमै कुल टेम्परेचर छ। यस्तो गर्मीमा पनि चिसो वातावरणको महसुस भइरहेको छ हामीहरूलाई। What's happening? This is a nice and beautiful place. Who is this? Who is this people? Who is this? What is happening? Huh? Oh, let's go, man. Okay. चिसापानी एकदम चिसो हावा आइरहेको छ। चिसो हावा हुनुपर्ने चिसापानी भनेको छ। चिसापानी पुग्न 1 मिनेट बाँकी थियो होला र त्यो अन्तिम 1 मिनेटमा यस्तो पानी पर्यो कि आकाशबाट गाग्रीले पानी फत्याए जस्तो। 1 मिनेटमा सबजना निथुक्क भिज्यो। त्यसपछि त जाडोले काम छुट्न थालिहाल्यो। भिजेको हो मिस्टरजी, मिस्टरजी के हो यो लुकलुक काम्या छ त? पानी 1 मिनेट पानी परेर सिधै पुरै रुचाएर संसार पुरै निथाचुर भएर भिजिएको छ। पानीमा भिजेर नि चरेको यति धेरै भिज्यो। हाम्रो लुगा जुत्ता र ब्याग सबै भिजेको थियो। बिहानै उठेर हामीले सबै घाममा सुकायौँ। Like it doesn't feel like here. Bro, के छ सर? We can keep to make pillows. Pillow? Just throw your hair. We'll cut and we'll put inside a pillow. Yeah. And sleep on. Yeah. Yesterday you wash your face and wash your face and make wet over here, right? But the water did not penetrate inside. No, nothing, right? It's like cushion and waterproof. हाम्रो यो सेडेको कपाल पर्दाखेरि यति धेरै चाहिँ उयो छ यार। काठमाडौँबाट निस्केको होइन, तर कहाँ आइपुग्यो क्या हामी। अब 3वटा जिल्लाको ठ्याक्कै त्यो मार्जिनमा पुग्यौँ। एउटा जिल्ला भनेको सिन्धुपाल्चोक हो होइन, यहाँबाट मेलम्ची नगरपालिका छ। यतातिर नुवाकोट रहेछ, नुवाकोटमा चाहिँ शिवपुरी गाउँपालिका रहेछ। अनि यो साइडमा चाहिँ तपाईँको सुन्दरजल काठमाडौँ। के रहेछ यहाँ ठाउँ, के रहेछ? मेरो नाम सेटी नाम हो। उसले किन हो भनेर हिजो गरेको थिएँ क्या, प्र्याक्टिस गरे होला इङ्ग्लिसमा चाहिँ होइन। हो। See here, this building was damaged by earthquake. Earthquake in 2000. April 25th.
2000 कति हो 2015. In 2015 this building you can see the building damaged by earthquake. भोटे चौर त टाढा पर्छ ढापको उतापट्टि एउटा बुढाले एउटा लङ्गडे बुढाले पसल थापेर बस्छ नि एउटा झुप्रोमा त्यो त देखेँ तपाईँहरू बेलुका आयो राति आयो ल त्यहाँबाट राइट जाट जाउँ न मूर्खनामा ट्याक्कै पुग्छ नजिक बाटो त्यो झुले रहेछ उता यहाँ जानुहुन्छ नि ढापमा कहाँ छ झुले यो बोर्लाङ भन्ज्याङ जानुहुन्छ नि यताबाट जानु पर्यो होइन र शिवपुरकी पिक हामी यहाँ पुग्छौँ यो साइडमा दुईटा बाटो यहाँबाट टक्क जानुभयो भने शिवपुरी पिकमा पुग्छ यो चाहिँ शिवपुरी नगर यहाँ थियो होइन यो थियो हाम्रो डेस्टिनेसन अनि हुँदा हामी जिस्किँदै यहाँ पुग्यौँ अनि हामीले त्यसपछि अर्को डेस्टिनेसन बनाएको मूल खर्क यहाँ थियो अनि हामी थाहा नपाएर बत्तिएर के भएर हामी यहाँनिर आइपुगेछौँ बोर्डरमा आइपुग्यो अब फेरि हाम्रो प्लान चाहिँ यहाँबाट फेरि फर्केर यो ठाउँ पुग्ने छ भेरी गुड वान तँ ल्याउँ त ठिकै हुन्छ यो थेरापी हो हेर कति खाएकोमा बाथरुममा थियो कि एउटा आएर थियो इट्स रविन्द्र सर ब्लड हाम्रो टोली चाहिँ नि काठमाडौँको लागि प्रस्थान गर्दैछौँ वी अल आर प्रिपेयर्ड राइट अब चट्ट लाएर समीर दाइ गयो 2 लिटर चाहियो यो ठिकै थियो होला जी पानी चाहियो पानी लिएर पिठो खाए यार हाम्रो यहाँबाट कति किलोमिटर दूरी छ अब केही नभएको हामी हिजो आएको बाटोमा 3 देखि 4 किलोमिटर हामी फेरि त्यही बाटो फर्किन्छौँ त्यसपछि एउटा डाइभर्सन छ त्यहाँबाट हामी छोटो बाटो जान्छौँ भन्ने आशा यो संरक्षित क्षेत्रभित्र विभिन्न प्रजातिका वन्यजन्तु पनि पाइने रहेछ। शिवपुरी नागार्जुन नेसनल पार्कभित्र छिर्नको लागि प्रवेश शुल्क तिर्नुपर्ने हुन्छ। नेपाली नागरिकको लागि प्रवेश शुल्क रु 100 र वन्यजन्तु क्षति शुल्क रु 25 गरेर टोटल 125 लाग्दछ भने 2 पाङ्ग्रे सवारी साधनको लागि 150 रुपियाँ लाग्दछ। 1 डे हाइकिङको लागि प्रसिद्ध चिसापानी पदयात्राबाट सुन्दरीजल हुँदै पुग्नलाई करिब 5 घण्टा लाग्दछ। यहाँ चाहिँ आर्टिफिसियल लेक बनाउने तयारीमा रहेछ। पुरै ड्याम बनाएर कन्स्ट्रक्सन काम हुँदैछ। पानीको सोर्सहरू ल्याएर यो चाहिँ सर्टकट वे टु सुन्दरीजल। ट्रेकिङ वा हाइकिङ गर्ने ठाउँ चाहिँ यो भयो। सुन्दरीजलबाट हाइकिङ गर्दै यहाँसम्म आउन सकिन्छ। यहाँ चाहिँ एउटा बाजेको पसल
माथिबाट यहाँ माथि चाहिँ अन्न हाल्नेको चट्ट ग्रेन अन्नहरू हाल्ने मकैसकै हाल्ने त्यसले पिच्छ त्यो माथिबाट उयो पाइपबाट चाहिँ उयो पाइप छ नि त्यो पाइपबाट पानी आउँछ नि भित्रको त्यो घुमाउँछ क्या त्यसले पानी घट्छ भने त्यही भएर पानीले घुमाउँछ पानीको फोर्सले यहाँबाट पानी आउँछ यो पानी घुमाएर आउँछ यहाँबाट त्यो त फोर्सफुल बढी चाहियो नि त त्यति पानीले पुग्दैन क्या आज एउटा समस्या भयो नि त्यो एकजना हाम्रो यो घानाको एकजना साथी आएको थियो यहाँ लो भिजन ट्रेनिङमा No, like this. Like from the center and from the center, put it down. Show us the energy. You saw the Ghana spirit. You saw the. Show some skills, man. You saw the Ghana spirit, okay? Show some skills like this, man. Let's Ghana skills. Yeah, I just want to buy. I just want to send the money. Just off it. त्यो बन्द गरिदियो के गर्ने भन नि Off it. उडाउने पक्नु न त्यो उडाएर सिद्धो Off it. पक्नु न बनाउँदै छु त्यस्तो नगर न कान्छी यार तिमीले Off it. Off it. अर्को लगे भइहाल्यो नि यसरी उडाउने यार Okay, let me just buy this one. No, it's okay. Let me buy this one. Okay? Yeah. Okay. No. Danyaba. Danyaba. You give me this one. So you give me 2. Yeah. Danyaba. Okay? Yeah.